मुख्य क्यारेक्टर चाहिँ सिमी हो क्या सिमरीको छेउमा सिमी हो। हेटौडा जाने बाटो त्यही हो होइन? यस्तो बाटोबाट त गाडी हिँड्छ। हामी चाहिँ आज के अरे यो भुटोल होइन विनोद दाइ? भुटोल जान भनेर हिँडेको छौँ। यस्तो रातो माटोवाला बाटो रहेछ, बाटो पनि खोल्छ जस्तो छ यार, पुरै पानीले खोलेको छ। यहाँबाट 1.5 घन्टा जति लाग्छ अरे हिँड्दाखेरि। अब हेरौँ। यहाँबाट कता हो? खाने पानी रहेछ यहाँ। हो 2 किलोमिटर मात्र रहेछ। 2 किलोमिटर जाँदाखेरि अगाडि 4 किलोमिटर भयो। त्यस्तो धेरै त होइन नि त। अलि माथिसम्म नि त हिँड्दै। माथि कति माथि जानु सकिन्छ हामी? सुगर लाग्दा हो दुःख लाग्छ? लागिहाल्छ। टोकिसके हामीहरू हिँड्छ। ओहो जुगा छ हो? कति यहाँ माथि पुग्न कति लाग्छ टाइम? हामी भुटोल भनेको। लाग्छ त्यसै 20 मिनेट। होइन त्यहाँ माथि जानु नि मिल्छ होइन? मिल्छ। चम्पादेवी यताउति जहाँ पनि जान्छ। यताबाट चम्पादेवी पनि पुगिन्छ? भइहाल्यो त। चम्पादेवी फेरि अनि तल जा। हजुर? त्यो बाटैबाट जाने होइन? चम्पादेवी। ए भन्छु त। उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरीलाई, सुन साइला राई। यहाँ फेरि के पोखरी हो? पोखरी हो।
हेर त खतरा पर्यो त है पानी पर्यो अब चाहिँ तपाईँ रुच्ने हो म भिज्यो काठमाडौँ साइक्लिङ गर्नको लागि बनाएको होला नत्र बिचमा यस्तो किन बनाउँछ र होइन सही हो यार सही मजा आउँछ होला है विनोद दाइ यस्तो मौसममा साइकल चलाउन होइन वाह यार मैले बल्ल बुझेँ क्या त्यस्तो किन थियो 2-3 ठाउँमा त्यस्तो किन बनाएको भनेर बल्ल एक्चुअली एक्सप्लोर गर्ने हिँडे जस्तो हो कि ढुक्क झुका छ यहाँ त 100% त्यसरी म लडेँ हिँड्नु न अगाडि रुजियो क्या यो झारले खुरुखुरु घर सुत्या भए हुन्थ्यो नि बरु यार ल म्या सुइकै छ त यहाँबाट त बाटो छैन छ बाटो त लत्तै खस्ने क्या म बाटोमा हिँड्दाखेरि ओ गड हेर्नुहोस् उहाँ तल के हो उताबाट रहेछ क्या ट्रेल उताबाट आउनुपर्ने रहेछ हामी त्यहाँ हेर्नु त कस्तो दामी बाटो छ उल्टो बाटो आइयो क्या त यताबाट पनि गइन्छ होला गुगल म्यापले पुरै टेन्सन पारेन होइन आउनु यहीँ माथि पुग्ने हो जसरी पनि गइन्छ गइहालौँ बरु यहाँ चाहिँ नबसौँ अब जङ्गलतिर जा भन्छ यार होइन ऊ यता हो क्या जाने आउनु न मैले बाटो त भेटाइसकेँ तर यहाँ चाहिँ अलि रिस्की रहेछ हामी गलत बाटो आएछ हामी अलि तलबाट तलतिर लाग्नुपर्ने रहेछ ऊ गाउँ पनि देख्यो स्कुल भने उतै होला के त्यहाँबाट 15 मिनट भनेको यही सिँढी हिँड्दै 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 15 मिनट हेर्नुहोस् ए हरियो गुगल म्याप होइन गुगल म्याप हेरेर आएको उहाँ ऊ अनि चम्पादेवीको हाइटतिर लाग्यो क्या होइन होला उल्टो बाटो लाग्यो ए प्रभु आउनु कहाँ आइयो यार बिचमा यार कहीँ न कहीँ नो वेयर भने जस्तो होइन जाउँ यार यहाँ बिचमा कहाँ बस्नु चितुवा आयो भने खै यार कता आयो अन्त गुगल म्याप पनि खैला गुगल पनि कहाँ हिँड्यो यो भनेर होला यहाँ जाऊँ होइन अलि अगाडि जाऊँ पुगेर नपर्छ चम्पादेवीतिर जाने हाइट जाने रुट हो र भक्किमलो फल्या रहेछ अमिलो भन्नुहुन्थ्यो नि त पहिले तर फुलेको हो यो त कहीँ न कहीँ पुगेर झर्ने ठाउँ त होला नि कहीँ त एउटा उता होला नि त इन्डिङ त ढुक्क छ नि एक्सप्लोर गर्ने ठाउँ त हामीलाई त्यो पनि ठाउँको मतलब भएन हिँड्न थियो हिँड्यो यसरी हिँड्नु नि मजै हो क्या
मजा त अलि होइन तर मान्दिउँ। चित्र नि फुलेको होइन हो चुत्रै हो होइन हो तर फुलेको चाहिँ जाने हो र जान्छ यतैबाट जानु पऱ्यो यता होइन रिस नलिउँ हेर यस्तो ओह्रालो बाटोतिर कस्तो महँगो के बसाएको है यो फुलहरू होला वनस्पति कति होला नि यहाँ यता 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 यहाँबाट हेरौँ त हामी यतै फर्क्यौँ कहाँ खोचामा रहेछ क्या म त डाँडामा भनिरहेको थिएँ छैन बाटो यहाँ त छ के पस्यो यार कानमा होइन त यता माथि गयो के हँ यता गयो के टाढा गयो के भन्नु झरौँ न त झर होइन बाटो बिर्सेर त्यस्तो बाटो बिर्सेर होइन थाहा नपाएर सम्झेको भए पो बिर्सिनु र कहिले नदेखेको बाटो हिँडेकै घाँस तारो काट्ने बाटोतिर आयो यार एक भारी स्याउला लिएर जाने हो कि फर्किँदाखेरि कहाँबाट आइयो यार हामी त थेरि यो छाता चाहिँ पकाउनु नि ए छाता त्यो ब्यागमा अड्काइदिनु हेलो भुटोल कता हो त्यो अहिलेको त्यो उसलाई टुटुट हाल ल मुजीलाई तल झर्ने हो कहाँ यार यस्तो ठाउँमा त भगवान् यो बाटो हो तपाईँको गुगलको बाटो प्यारो गुगल तिमीले तल भन्दै भन्दै लिएर मैले त यतै मैले ठिकै ठाउँ ल्याएको तपाईँले त चम्पादेवी पुऱ्याइदिनुहुन्थ्यो नत्र भने ए भगवान् कस्तो चिप्लो यार बाटो छिटो न हतार नगर्नु है बिस्तारै हिँडेरै पुग्ने हो चिप्लेरै पुग्नु होला ए जगेट खस्यो पर्छ हेलो टेबलमा ऐना छ पिरती मैले होइन यस्तो घाम लाग्यो भाइ तिमी कता हिँडेको एकचोटि अनुहार देखाउने त गुगल हेर्ने मान्छेको गीत गाउन मन लाग्यो के गीत ऊ जितेर गई या हारेर गई तपाईँलाई मैले एक्लै छोडेकै छैन नतिजा आफैतिर पारेर गए कहाँबाट जाने ल बाटो हरायो बाटोबाट आएको भए पो हराउँछ त बाटै छैन ए काँडा रहेछ यहाँ आइया आइया कहाँ रहेछ कहाँ ऊ त्यहाँ त्यो लहरा आया बल्ल बाटो भेट्यो कि यो पनि खोल्छ होला मै मरि जाउँला बुढो होइन बुढो यार यहीँ रहेछ त बाटो ल ल यार यहीँ बाटो रहेछ नि यत्रो अलि मात्र बाटो रहेछ ठुक्क पुरै जङ्गलै जङ्गल लाग्यो कहाँ हो यार यो बाटो त देखेन त अनि एक्सपेक्टेसन भर्सेस हेत्तेरिका यार ए यही ठाउँ हो यो कसले हालिरहेको थियो त ट्विटरमा के अरे ट्विटर भन्नु टिकटक के जराम राखेँ होइन हो राखेँ हो पहिले राखेँ हो म त यहाँ राखेँ थिएँ कहिले उता कहाँ भाइ मेरो लागि एक दुईवटा भिडियो बनाउनु
कस्तो लागिरहेछ त चस्मा हराउँदा कस्तो लागिरहेछ लोड्दा यो संसारमा कतिपय चिजहरू स्थायी हुँदैनन् आउँछन् जान्छन् त्यस्तै हो चस्मा पनि जोगाइरहेको छु म सिस्टम रिलेटेड काम गरेर बस्छु कि भ्यू है वर्थ इट नि दामी फोटो खिच्छ सोल्टी एउटा यो चस्मा हराएपछि त्यही के दिन्छ के सुधा जस्तो भइरहेको चस्मा चाहिँ हाम्रो त्यहीँ छुटो के भाइ चस्मा चाहिँ हाम्रो त्यहीँ छुटो खै छोडिदिनु अब कहाँ छुट्यो